कोलकाता बलात्कारपछि हत्याकाण्ड अनि पहाडमा बढ्दो बलात्कार घटनाको विरोध जनाउँदै बीजेपी दार्जिलिङ कालिम्पोङ जिल्ला समितिद्वारा बुधबार कालिम्पोङ खण्ड एक कार्यालयमा धरना प्रदर्शन गरिएको छ। केटीभी समाचारका सरप्राइज अफ वारओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चोक कालिम्पोङ ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्काउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इन्डियास लिडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 दोषीलाई कडा सजाय दिलाउनु पर्ने अनि छोरी चेलीको सुरक्षा सुनिश्चित गरिनुपर्ने माग राखिएको छ। भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला भाजपा महासचिव राजु थुलुङ राई, जिल्ला अफिस सचिव प्रेम कुमार छेत्री, सचिव उमेश राई, जिल्ला सदस्य गोपाल शर्मा, कालिन्दी छेत्री, मण्डल अध्यक्ष पृथ्वी शर्मा, ज्ञानबहादुर छेत्री, सावित्री छेत्री अनि अन्य कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। मण्डल अध्यक्ष लियोनार्ड तामाङ आदिको उपस्थिति रहेको महासचिव राजु राईले बताएका छन्। नमस्कार। विशेष आज भारतीय जनता पार्टी दार्जिलिङ जिल्लाको तर्फबाट बिडिओ अफिसमा कालिम्पोङ ब्लक वनमा धरना प्रदर्शन अनि बिडिओलाई भेट्ने कार्यक्रम गरियो। अनि यो किन गरियो भन्दाखेरि आज हाम्रो राज्यव्यापी नै यो कार्यक्रम भइरहेको छ, तर विशेष हामी कालिम्पोङवासी पहाडवासीले चाहिँ जुन प्रकारले मसिनो नानीहरू है मसिनो नानीहरूमाथि बलात्कार भइरहेको छ, कालिम्पोङमा हालैमा एउटा नानी माथि बलात्कार भएको है प्रयास गरिएको कुराहरू सुन्नमा आइरहेको छ। गोरुबथानमा पनि यस्तै नानीको बलात्कार भएको घटनाहरू आज प्रकाशमा आइरहेको छ। चारैतिर नै आज बङ्गाल सरकारको कानुन व्यवस्था ठिक छैन र यो जति सजायहरू छ दोषीहरू छ उहाँहरूलाई चाँडो सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो र हामीले यो डेमोक्रेटिक हिसाबले भिडियोलाई भेटेर उहाँहरूलाई हामीले जानकारी दिएको छौँ अनि उहाँहरूलाई बताएका छौँ कि जति पनि दोषीहरू छ उहाँहरूलाई चाँडै सजाय दिनुपर्छ, यदि उहाँहरूले कल्पिट छ भने उहाँहरूलाई चाँडै सजाय दिनुपर्छ भन्ने हाम्रो माग हो। आज जसरी एउटा राज्यमा महिला नै मुख्यमन्त्री भएको ठाउँमा जसरी छोरीले सुरक्षित छैन यो सबैलाई पर्ने कुरो हो। अनि यसलाई म जहिले पनि भन्ने गर्छु राजनीतिक चस्माले मात्रै हेर्नु हुँदैन, किनभने आमा सबैको छ, छोरीचेली सबैको छ, दिदीबहिनी सबैको छ। यो घटना यस्तो क्रूरतापूर्वक भएको छ, कलकत्ताको घटना, कालिम्पोङको घटना, र यो घरिघरि नजुरियोस् भन्ने हामी माग गर्दछौँ। हामी छोरीचेलीलाई देवीको रूपमा मान्ने देशमा आज यसरी छोरीचेली सुरक्षित छैन र हाम्रो बिजेपीको टेक हो, माग हो कि दोषीलाई चाँडैभन्दा चाँडै सजाय दिनुपर्छ।